सम्पूर्णमा नमस्कार। टेक नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज मैले कर्णाली विशेष महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आएको छु। लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी सबै साथीहरूले कमेन्ट मार्फत भन्नुभएको थियो कि लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी केही प्रश्नहरू ल्याउनु पर्यो सर भनेर। मैले आज लिएर आएको छु। भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ। प्रश्न 1 तिर 1 मा रहेको छ, सरकारी आर्थिक कारोबारको बेहोरा देखिने गरी चुस्त, दुरुस्त, व्यवस्थित एवं मर्यादित ढङ्गले अभिलेख राखी सोको यथार्थ विवरण पेश गर्ने श्रेष्ठ प्रणालीलाई के भनिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ। 2 मा रहेको छ, विक्रम सम्वत 1871 मा राजस्व तथा प्रशासकीय खर्चतर्फको अभिलेख राख्न प्रयोग गरिएको ढाँलाई के भनिन्छ? मोठ ढाँ भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा कर्मचारीहरूको तलब खर्च लेख्नको लागि किताबखानाको स्थापना कहिले गरियो? 1925 मा किताबखानाको स्थापना गरिएको हो। त्यसै गरी 4 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो श्रेष्ठ प्रणाली कुन हो? वासिल श्रेष्ठ प्रणाली। 5 मा रहेको छ, नेपालमा स्याह श्रेष्ठ प्रणालीको सुरुवात कसले गरेका थिए? खरदर गुणवन्तले गरेका थिए। स्याह श्रेष्ठ प्रणालीको सुरुवात खरदर गुणवन्तले गरेका थिए। 6 मा रहेको छ, स्याह श्रेष्ठ प्रणालीको सुरुवात खरदर गुणवन्तले कहिले गरेका थिए? विक्रम सम्वत 1936 मा गरेका हुन्। 7 मा रहेको छ, स्याह श्रेष्ठ प्रणालीलाई कति प्रकारमा विभाजन गरिएको छ? 3 प्रकारमा, स्याह, आवर्जे र ढपोट। 8 मा रहेको छ, नेपालमा भुक्तानी श्रेष्ठ कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2016 सालबाट। 9 मा रहेको छ, नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2018 साल चैत्र 2 गतेदेखि, अर्थात् आर्थिक वर्ष 2019-20 देखि राजा महेन्द्रद्वारा उद्घाटन गरिएको। 10 मा रहेको छ, लेखामान बोर्डको गठन कुन ऐनले गरेको हो? नेपाल चार्टर्ड एकाउन्ट संस्था ऐनले। 11 मा रहेको छ, दोहोरो लेखा प्रणालीको सिद्धान्तको आधार के हो? डेबिट र क्रेडिट रकम बराबर हुनुपर्छ भन्ने दोहोरो लेखा प्रणालीको सिद्धान्तको आधार हो। 12 मा रहेको छ, नेपालमा कहिलेदेखि अनिवार्य रूपमा लागू हुने गरी 13 वटा मलेप फारमहरू प्रचलनमा ल्याएको हो? आर्थिक वर्ष 2031-32 देखि। 13 मा रहेको छ, बजेट कस्तो योजना हो? बजेट वित्तीय योजना हो। 14 मा रहेको छ, मूल्य अभिवृद्धि कर भ्याट कस्तो कर हो? भ्याट अप्रत्यक्ष कर हो। 15 मा रहेको छ, नेपालमा मूल्य अभिवृद्धि कर ऐन कहिले लागू भयो? विक्रम सम्वत 2052 सालदेखि भ्याट लागू भएको हो नेपालमा। 16 मा रहेको छ, जीएएपी ग्यापको प्रारूप के हो? जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल ग्यापको प्रारूप हो। 17 मा रहेको छ, नेपालमा दोहोरो लेखा प्रणालीको रूपमा भुक्तानी श्रेष्ठ प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 साल वैशाख 1 गतेदेखि भुक्तानी श्रेष्ठ प्रणालीको सुरुवात भएको हो। 18 मा रहेको छ, नेपालमा लेखा ढाँचा कसले तोक्ने व्यवस्था छ? नेपालमा लेखा ढाँचा महालेखा परीक्षकले तोक्ने व्यवस्था छ। 19 मा रहेको छ, नयाँ श्रेष्ठ प्रणाली अनुसार सरकारी कारोबारलाई कति भागमा विभाजन गरिएको छ? 4 भागमा विभाजन गरिएको छ। विनियोजन लेखा, राजस्व लेखा, जिन्सी लेखा र धरोटी लेखा। त्यसै गरी 20 मा रहेको छ, आर्थिक सङ्केत नेपाल सरकारले कहिलेदेखि अवलम्बन गरेको हो? आर्थिक वर्ष 2068-69 देखि। त्यसै गरी 21 मा रहेको छ, नेपालमा कहिलेदेखि नयाँ आर्थिक सङ्केत तथा वर्गीकरण लागू गरिएको हो? आर्थिक वर्ष 2068-69 देखि नै लागू गरिएको हो नेपालमा। त्यसै गरी 22 मा रहेको छ, एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2074 7 महिना 1 गतेदेखि। 23 मा रहेको छ, सङ्घीयता कार्यान्वयनका सन्दर्भमा परिमार्जित सहितको एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या कहिले स्वीकृत भई लागू भइरहेको छ? विक्रम सम्वत 2076 साल जेठ 15 गते।
24मा रहेको छ सामाजिक सुरक्षा कर कुन राजस्व शीर्षकमा दाखिला गर्नुपर्छ। 11,211मा सामाजिक सुरक्षा कर राजस्व शीर्षकमा दाखिला गर्नुपर्छ। 11,211मा। 25मा रहेको छ सुशासन शब्दको प्रथम प्रयोग कहिले भयो। सन् 1990को दशकमा भएको हो। 26मा रहेको छ सुशासन सर्वप्रथम कसले प्रयोग गरेको पाइन्छ। विश्वमा सुशासन विश्व ब्याङ्कले नै गरेको पाइन्छ। 27मा रहेको छ सुशासनको अवधारणाका प्रस्तुता डेभिड ओसबोर्न र टेड गेबलर। 28मा रहेको छ नेपालमा सुशासन कतिौँ योजनाबाट सुरु गरिएको हो। 9औँ योजनाबाट। 29मा रहेको छ विश्व ब्याङ्कले पहिचान गरेका सुशासनका आधारभूत तत्त्वहरू के हुन्। पारदर्शिता, उत्तरदायित्व, जनसहभागिता र अनुमानितता। 30मा रहेको छ सुशासन ऐन 2064 कहिलेदेखि लागू भयो। विक्रमसम्म 2064 साल माघ 23देखि। 31मा रहेको छ सुशासन नियमावली 2065 कहिलेदेखि लागू भयो। विक्रमसम्म 2065 पुस 18 गतेदेखि। 32मा रहेको छ सुशासनको सन्दर्भमा नेपालको संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ। धारा 51 को ख को 4 मा व्यवस्था गरिएको छ सुशासन ऐन। 33मा रहेको छ नोडल अधिकृत भनेको के हो। नोडल अधिकृत भनेको गुनासो सुन्ने जिम्मेवार अधिकृतलाई नोडल अधिकृत भनिन्छ। 34मा रहेको छ नेपालमा शासकीय सुधार कार्यक्रम जीआरपी कसको सहयोगमा सञ्चालित कार्यक्रम हो। एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित कार्यक्रम हो। 35मा रहेको छ नेपालमा शासकीय सुधार कार्यक्रम जीआरपी कहिलेदेखि सुरु भएको हो। विक्रमसम्म 2058-69 देखि। 36मा रहेको छ कुन चाहिँ संवैधानिक निकायलाई विभाग भन्ने गरिन्छ। महालेखा परीक्षकलाई विभाग भन्ने गरिन्छ। 37मा रहेको छ जिल्लामा कुनै कार्यालय नभएको मन्त्रालय कुन हो। जिल्लामा कुनै कार्यालय नभएको मन्त्रालय कुन हो। सामान्य प्रशासन मन्त्रालय। 38मा रहेको छ नेपालको संविधानको कुन धारामा महालेखा परीक्षकको नियुक्तिको व्यवस्था गरिएको छ। भाग 22 को धारा 240 मा व्यवस्था गरिएको छ महालेखा परीक्षकको नियुक्तिको व्यवस्था सम्बन्धी। 39 मा रहेको छ नेपालमा कतिजना महालेखा परीक्षक रहने व्यवस्था छ। नेपालमा 1 जना महालेखा परीक्षक रहने व्यवस्था छ। 40 मा रहेको छ महालेखा परीक्षकको नियुक्ति कसले गर्छ। महालेखा परीक्षकको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ। 41 मा रहेको छ महालेखा परीक्षकको नियुक्ति कति वर्षको लागि हुन्छ। नियुक्तिको मितिले 6 वर्षसम्म महालेखा परीक्षकको नियुक्ति हुन्छ। 42 मा रहेको छ महालेखा परीक्षकको पदमा नियुक्तिका लागि कति उमेर पुगेको हुनुपर्छ। 45 वर्ष उमेर पुगेको हुनुपर्छ। 43 मा रहेको छ महालेखा परीक्षक कुन उमेरसम्मको लागि पदमा रहन सक्नेछन्। 65 वर्ष नपुगेसम्म पदमा रहन्छन्। 45 वर्षदेखि 65 वर्षसम्म उमेर हद हुन्छ। 44 मा रहेको छ महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ। राष्ट्रपति समक्ष। 45 मा रहेको छ नेपालमा पहिलो पटक सरकारी लेखा परीक्षण मापदण्ड कहिले जारी भयो। 2053 असार 15 गते। 46 मा रहेको छ नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन कहिले जारी भएको हो। 2053 माघ 17 गते। 47 मा रहेको छ सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठनको सदस्यता नेपालले कहिले प्राप्त गर्यो। सन् 1968 मा। 48 मा रहेको छ रुजु हुन नसकेको आर्थिक कारोबारलाई के भनिन्छ। बेरुजु भन्छ। 49 मा रहेको छ सामान्यतया बेरुजु कति प्रकारका हुन्छन्। 3 प्रकारका हुन्छन्। नियमित गर्ने, असुल गर्ने र पेस्की बेरुजु। 50 मा रहेको छ प्रचलित कानुन बमोजिम बेरुजु फर्चौट गराउने दायित्व कसको हुन्छ। लेखा उत्तरदायी अधिकृतको हुन्छ बेरुजु
फर्सेट गर्ने र गराउने दायित्व। 51 मा रहेको छ लेखा उत्तरदायी अधिकृत भन्नाले कसलाई बुझिन्छ? सम्बन्धित मन्त्रालयको सचिवलाई लेखा उत्तरदायी अधिकृत भनिन्छ। 52 मा रहेको छ बेर्जो लगत राख्ने कार्य कसको हो? सम्बन्धित कार्यालयको। 53 मा रहेको छ कुनै पनि संस्था वा निकायभित्रको आफ्नै आन्तरिक संयन्त्रद्वारा गरिने लेखा परीक्षणलाई के भनिन्छ? आन्तरिक लेखा परीक्षण भनिन्छ। 54 मा रहेको छ आर्थिक वर्ष समाप्त भइसकेपछि अन्तिममा छुट्टै स्वतन्त्र तथा बाह्य निकायबाट गरिने लेखा परीक्षणलाई के भनिन्छ? अन्तिम लेखा परीक्षण भनिन्छ। 55 मा रहेको छ प्रदेश सरकारको अन्तिम लेखा परीक्षण कसले गर्छ? महालेखा परीक्षकले गर्छ। 56 मा रहेको छ स्थानीय तहको अन्तिम लेखा परीक्षक कसले गर्छ? महालेखा परीक्षकले गर्छ स्थानीय तहको अन्तिम लेखा परीक्षण पनि। त्यसैगरी 57 मा रहेको छ कोष तथा लेखा नियन्त्रक कार्यालयले कुन आर्थिक वर्षदेखि आन्तरिक लेखा परीक्षण गर्दै आएको छ? आर्थिक वर्ष 2038-39 देखि। 58 मा रहेको छ स्थानीय तहको अन्तिम लेखा परीक्षण प्रतिवेदन उप कहाँ छलफल हुन्छ? गाउँसभा वा नगरसभामा हुन्छ। 59 मा रहेको छ लेखा परीक्षणलाई कानुनी मान्यता दिने प्रथम राष्ट्र कुन हो? लेखा परीक्षणलाई कानुनी मान्यता दिने प्रथम राष्ट्र ग्रिस हो। 60 मा रहेको छ लेखा परीक्षणको सुरुवात नेपालमा सर्वप्रथम कहिले र कसको पालामा भएको हो? विक्रम सम्वत 1828 पृथ्वीनारायण शाहको पालामा भएको हो। 61 मा रहेको छ नेपालमा पहिलो पटक कुन सालमा महालेखापालको व्यवस्था भयो? महालेखापालको व्यवस्था विक्रम सम्वत 2008 सालमा भएको हो। 62 मा रहेको छ महालेखा परीक्षकको प्रथम पटक नियुक्ति कहिले भयो? महालेखा परीक्षकको प्रथम पटक नियुक्ति विक्रम सम्वत 2016 साल असार 15 गते भएको हो। 63 मा रहेको छ नेपालमा लेखा परीक्षणको कानुनी मान्यता कहिलेदेखि भएको हो? नेपालमा लेखा परीक्षणको कानुनी मान्यता विक्रम सम्वत 2018 सालदेखि भएको हो। 64 मा रहेको छ नेपालका प्रथम महालेखा परीक्षक को नियुक्ति भएका थिए? नेपालका प्रथम महालेखा परीक्षक नियुक्ति चन्द्रबहादुर थापा भएका थिए 2016 साल 3 महिना 15 गते। 65 मा रहेको छ एकल खाता कोष प्रणाली सर्वप्रथम कुन जिल्लामा लागू भएको थियो? एकल खाता कोष प्रणाली सर्वप्रथम भक्तपुर जिल्लामा लागू भएको थियो 2066 साल मङ्सिर 1 देखि। प्रश्न नम्बर 66 मा रहेको छ सङ्घीय संरचनामा आधारित नयाँ मलेपा फारमहरू कहिले स्वीकृत भए? विक्रम सम्वत 2076 साल 2 महिना 19 गतेदेखि। 67 मा रहेको छ हाल कतिवटा मलेपा फारमहरू कार्यान्वयनमा रहेका छन्? 142 वटा मलेपा फारमहरू कार्यान्वयनमा रहेका छन् अहिले। 68 मा रहेको छ गोसरा भौचर कुन मलेपा फारममा व्यवस्था गरिएको छ? मलेपा फारम नम्बर 203 मा व्यवस्था गरिएको छ गोसरा भौचर। 69 मा रहेको छ प्रारम्भिक अभिलेख भनेर केलाई चिनिन्छ? प्रारम्भिक अभिलेख भनेर गोसरा भौचरलाई चिनिन्छ। 70 मा रहेको छ खर्चको फाँटबारी कहिले तयार गर्नुपर्छ? खर्चको फाँटबारी हरेक महिनामा तयार गर्नुपर्छ। साथीहरू प्रश्न यति नै आजलाई। तपाईहरुलाई भने भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्टमा छोड्नु होला र अब कुन विषयको लागि तपाईहरुलाई भिडियो चाहियो त्यो पनि कमेन्टमा लेख्नु होला।